नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभाबाट पनि नागरिकता सम्बन्धी विधेयक पारित। राष्ट्रपति भण्डारीले सन्देश सहित पठाएको विधेयक संसदको दुवै सदनबाट हुबहु सदन। विभिन्न स्वार्थ समूहको निरन्तरको तालाबन्दी र आन्दोलनले त्रिभुवन विश्वविद्यालय जर्जर बन्दै वर्ष दिनमा 213 दिनसम्म तालाबन्दीको शिकार। आगामी निर्वाचनमा कारागारमा रहेका नेता आलमलाई कांग्रेसले उम्मेदवार नबनाउने महामन्त्री थापाको जिकिर। संविधानले वर्जित गरेको काम पार्टीले नगर्ने प्रश्नोक्ति। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक संसदीय समितिमा। हत्या, यौनजन्य हिंसा तथा शरीर बन्धकलाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्न सांसदहरूको माग। चिनिया राष्ट्रपति सी जिनपिङ पछि दोस्रो वरियताका राष्ट्रिय जन कांग्रेस अध्यक्ष ली चान्सु नेपालको 3 दिने भ्रमणमा आउँदै उच्च स्तरीय राजनीतिक भेटवार्ता हुने। म्यानमारको सैन्य अदालतद्वारा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 3 वर्षको जेल सजाय। अहिलेसम्म सुकीमाथि 11वटा मुद्दामा 20 वर्षको जेल सजाय। र आसिफ शेखको शतकसँगै केन्या विरुद्ध 3 मध्ये पहिलो एकदिवसीय क्रिकेटमा नेपालको शानदार जित। नेपाल 7 विकेटले विजयी। अब समाचार विस्तारमा। राष्ट्रिय सभाले नागरिकता सम्बन्धी विधेयक पारित गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई हुबहु पारित गरेको हो। यस बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 प्रस्तुत पुनः पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सेनाले सो प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्या पहिचान गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। शैक्षिक विकासका लागि सरकार सदैव प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले गुणस्तरीय शिक्षा समाज विकासको महत्त्वपूर्ण पक्ष भएकोले उल्लेख गर्दै शङ्करदेव क्याम्पसलाई नजिकैको खाली रहेको समाज कल्याण परिषदको जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री देउवाले विश्वविद्यालय विभिन्न समस्या र चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै तालाबन्दी र हडतालले विश्वविद्यालयका समस्या समाधान नहुने उल्लेख गर्नुभयो। हाम्रा विश्वविद्यालय कतिपय शैक्षिक केन्द्रहरू विभिन्न समस्या र चुनौतीहरूबाट गुज्रिएका छन्। यसलाई पदाधिकारी, प्राध्यापक र विद्यार्थी सबैले मिलेर संवाद सहकार्यको माध्यमबाट सम्बोधन गर्नुपर्दछ। तालाबन्दी गर्ने, हडताल गर्ने, अध्ययन अध्यापनमा तगारो सिर्जना गर्ने जस्ता कार्यले विश्वविद्यालयको समस्या समाधान गर्न हुँदैन। यसका लागि सम्बन्ध पक्षबीच संवाद छलफल गरी समाधान पहिलाउनु पनि आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री देउवाले शैक्षिक क्षेत्रको उन्नयनको लागि सरकार र आफ्नो व्यक्तिगत तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शैक्षिक क्षेत्रको विकासका लागि विश्वविद्यालय तालामुक्त बनाउने अभियानमा लाग्नुपर्ने बताउनुभयो। विश्वविद्यालयका समस्या समाधान गरेर तालामुक्त विश्वविद्यालय बनाई शैक्षिक पठन पाठनको व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो। मन्त्री पौडेलले उच्च शिक्षा लिन नचाहेर विदेश जाने विद्यार्थीहरूको लहर चलेको भन्दै नेपालमै उच्च शिक्षा प्रदानमा कतै त्रुटि भइरहेको बताउनु भयो। आज विदेशमा विद्यार्थी जाने गम्भीर प्रकारको लहर चलेको छ। +2 सकिसकेपछि राम्रो छ कि छैन नसोधिकन जबरजस्ती विदेशमा जाने लहर चलेको छ। त्यो बारे पनि नेपाल सरकार मूलतः शिक्षा मन्त्रालय गम्भीर समीक्षामा छ कि हामीले
हाम्रा विद्यार्थीहरूलाई पठन पाठनको निम्ति रोजगारको निम्ति आजको 21औं शताब्दीमा बाहिर जाने कुरालाई हामी रोक्न नसकौँला। टप 10 विश्वभरिका विश्वविद्यालयमा कोही पनि नेपाली नागरिकले पढ्न जान चाहना प्रकट गर्नुहुन्छ भनेदेखि उहाँहरूलाई सहजीकरण गर्ने कुरो पनि हामीले रोक्न सक्दैनौँ आजको परिस्थितिमा। तर हामी कहीँ भएको शिक्षा हामीले नै पठन पाठन गर्न नसक्नु र विद्यार्थीलाई त्यो प्रकारले आकर्षित गर्न नसक्नु भनेको कहीँ कतै न कतै हाम्रो त्रुटि हो। मन्त्री पौडेलले शैक्षिक संस्थाहरूको पूर्वाधार विकासमा जोड दिन सरकार लागिरहेको बताउनु भयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सिट बाँडफाँडको विषयलाई लिएर गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गर्नुभएको छ। शुक्रबार नेकपा माओवादी केन्द्रले कर्णाली प्रदेशमा आयोजना गरेको शिक्षा कार्यक्रमलाई सम्बोधन गर्न सुर्खेत पुग्नु भएका अध्यक्ष दाहालले सिट बाँडफाँडमा गठबन्धनभित्र कुनै असहमति नरहेको दावी गर्नुभएको हो। उहाँले गठबन्धनमा सिट सङ्ख्याको बारेमा लगभग टुङ्गिसकेको र एकैपटक प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम सुरु भएकोले समय लागेको प्रश्न पार्नुभयो। शनिबार बस्ने गठबन्धनको बैठकबाट प्रदेश र सङ्घको निर्वाचनमा क्षेत्र पनि उहाँले दावी गर्नुभएको छ। अब स्थानीय तहको निर्वाचन सकिएपछि अब हामी प्रदेश र सङ्घको निर्वाचन प्रक्रियामा प्रवेश गरि नै सकेका छौँ। तपाईहरुलाई अब सबभन्दा पहिला मैले सुर्खेतमा आएर अब तपाई पत्रकार मार्फत हिजो अबेरसम्म बसेर हामीले गठबन्धनमा करिब सङ्ख्या सहमतिको नजिक पुर्याएर अब एकैचोटि प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम गरिँदैछ। आज दिनभरिको काम सकिएपछि भोलि चाहिँ बसेर हामीले क्षेत्र प्रदेश समेत सबै कुरालाई समग्रमा टुङ्ग्याउने भनेर हामी हिजो उठेका छौँ। अध्यक्ष दाहालले चितवन क्षेत्र नम्बर 3बाट उम्मेदवारी रहने प्रश्न पार्नुभयो। नेकपा एमालेको उपाध्यक्ष रामबहादुर थापासँग प्रतिस्पर्धा हुने हो भन्ने पत्रकारको प्रश्नमा उहाँले तुलना नहुने कुरा नसोध्न आग्रह गर्नुभयो। अहिले पनि म त्यहीबाट लड्ने कुरा मैले प्रस्तै भनिसकेकै छु। त्यो तुलना नहुने कुरा चाहिँ पत्रकार साथीहरूले नसोध्दा राम्रो। अध्यक्ष दाहालले विगतमा गरेका कामको आत्मसमीक्षा नगरेसम्म नेकपा एमालेसँग सहकारी रहने स्पष्ट पार्नुभयो। बेपत्ता पारेका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक दफावार छलफलका लागि संसदीय समितिमा पठाइएको छ। शुक्रबार प्रतिनिधि सभामा कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी गरेको प्रस्ताव सर्वसम्मत स्वीकृत गरिएको हो। विधेयकमा प्रमुख प्रतिपक्ष नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका सांसदले संशोधन हालेका छन्। एमालेका सांसदहरूले हत्या, यौनजन्य हिंसा, अपहरण तथा शरीर बन्धक र अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानुन विपरीत गरिएका अमानवीय कार्यलाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्नुपर्ने भनी संशोधन हालेका हुन्। सत्य निरूपण तथा बेपत्ता आयोगले सिफारिस गरे अनुसार मुद्दा हेर्न बनाइने विशेष अदालतका न्यायाधीशहरू न्याय परिषदको परामर्शमा नभई सिफारिसमा हुनुपर्ने संशोधन प्रस्ताव पनि एमालेका सांसदहरूले राखेका छन्। माओवादी केन्द्रका सांसदहरूले भने बेपत्ता पारिएको व्यक्तिको यथार्थ पत्ता लागेपछि मारिएको भए शहीद र मारिएको पुष्टि हुन नसके बेपत्ता योद्धा घोषणा गर्न संशोधन हालेका छन्। उनीहरूलाई राष्ट्रिय शहीद सरह सम्मान गर्नुपर्ने प्रस्ताव गरिएको छ। साथै पीडितलाई निशुल्क शिक्षा र स्वास्थ्य सेवा दिनुपर्ने, रोजगारी उपलब्ध गराउने र रोजगारीको व्यवस्था नभएसम्म बेरोजगार भत्ता दिनुपर्ने र उद्योग व्यवसाय गर्न इच्छुक पीडितलाई अनुदानमा रकम उपलब्ध गराउनुपर्ने लगायतका विशेष विषय पनि संशोधन प्रस्तावमा उल्लेख छ। सांसदहरूले मिडिया काउन्सिल स्वायत्त र प्रभावकारी हुनुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभाको आजको
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा उनीहरूले मिडियालाई अनुगमन तथा व्यवस्थित गर्न काउन्सिल समक्ष हुने गरी गठन गर्नुपर्ने बताएका हुन्। एमाले सांसद गोकुल बासकोटाले विधेयक केही विकृत भएर आएको भन्दै काउन्सिल स्वायत्त बनाउन गठन प्रक्रिया पनि सोही अनुसार हुनुपर्ने बताउनुभयो। अनुगमनको प्रणालीलाई प्रभावकारी बनाउनु पर्ने र अपुरो कुरालाई पूर्ण बनाउनु पर्ने उहाँको भनाइ थियो। सांसद खगराज अधिकारीले मिडिया काउन्सिल सम्बन्धी विधेयक धेरै महत्त्वपूर्ण रहेको भन्दै काउन्सिललाई स्वायत्त बनाउन सोही अनुसार गठनको व्यवस्था गर्नुपर्ने सुझाव दिनुभयो। काङ्ग्रेस सांसद प्रकाश स्नेही रसाइलीले मिडियाले सरकार, न्यायालय, संवैधानिक निकायका बारेमा समेत लेख्नुपर्ने भएकाले मिडिया राज्यको चौथो अङ्ग हुन नसक्ने भन्दै लोकतान्त्रिक व्यवस्थामा यो स्वायत्त हुनुपर्ने बताउनुभयो। माओवादी सांसद अञ्जना भिसङ्केले पत्रकारिताको विकास, संरक्षण र सम्वर्धन गर्न नियामक निकायको व्यवस्था गरिएको भन्दै काउन्सिललाई अधिकारको क्षेत्र कति दिने र दायित्व कति हुने भन्ने प्रश्न हुनुपर्ने बताउनुभयो। सांसद प्रेम सुवालले ऐनको नाममा मात्र परिवर्तन गर्दा नौलोपन नहुने भन्दै काउन्सिल गठनमा निर्वाचनबाट चयन हुने व्यवस्था गर्न सके स्वायत्त हुने धारणा व्यक्त गर्नुभयो। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विधेयक सभा समक्ष पेश गर्नुभएको थियो। विधेयकमा आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेर कसैको मर्यादा वा प्रतिष्ठामा आँच पुर्याएमा त्यस्ता सञ्चार माध्यम वा पत्रकार तथा प्रकाशकलाई 10 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। विधेयकको दफा 18 मा कसैले उजुरी दिएमा जाँचबुझ गर्ने र त्यसबाट मर्यादामा आँच पुगेको देखिएमा मिडिया काउन्सिलले सञ्चार माध्यम प्रकाशक, सम्पादक, पत्रकार वा सम्पादकलाई 25,000 देखि 10 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने उल्लेख गरिएको छ। काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत कुनै सामग्री प्रकाशन वा प्रसारण गरेको कारणबाट कुनै व्यक्ति वा संस्थालाई क्षति पुगेको भएमा काउन्सिलले क्षति पुगेको व्यक्ति वा संस्थालाई क्षतिपूर्ति भराइदिन सक्ने व्यवस्था समेत विधेयकमा छ। प्रेस काउन्सिललाई व्यवस्थापन गरेर मिडिया काउन्सिल गठन गर्न सरकारले यो विधेयक पेश गरेको हो। यसअघि प्रेस काउन्सिललाई जरिवानाको अधिकार थिएन। प्रतिनिधि सभामा समय माग गर्दै बोल्ने सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभामा समय माग गर्दै नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री शेरबहादुर देउवा र शिक्षा मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयको समस्या समाधान गर्न चासो नदिएको आरोप लगाउनुभयो। नेपाल विद्यार्थी सङ्घले भिसीको कार्यालयमा गएर तोडफोड गर्ने तथा त्रिवी कार्यकारी समिति बैठकको कागजात खोस्ने लगायतका काम गर्दा पनि दोषी उप मुद्दा दर्ता समेत हुन नसकेको उहाँको भनाइ थियो। सांसद गिरीले विश्वविद्यालयको समस्या समाधानका लागि सभामुखले गरेको रुलिङ अनुसार काम नभएकोमा आपत्ति जनाउनुभयो। उहाँले प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई विश्वविद्यालय बन्द गराएर देशलाई कहाँ पुर्याउन खोजिएको हो भन्दै प्रश्न समेत गर्नुभयो। आज एउटा देशको सरकारका प्रधानमन्त्री, शिक्षा मन्त्री जो विश्वविद्यालयको जिम्मेवारी व्यक्तित्वहरू हुन्छ, उहाँहरू नै स्वयं विश्वविद्यालयलाई बन्द बनाएर यो मुलुक कसरी सञ्चालन गर्न खोज्नु भएको, विश्वविद्यालयलाई बन्द बनाएर यो देशलाई कहाँ पुर्याउन खोज्नु भएको यो धेरै गम्भीर विषय छ। त्यसकारणले गर्दाखेरि यसतर्फ पुनः रुलिङ होस् र सभामुखज्यूको रुलिङलाई, आज सदनको रुलिङलाई नमान्ने, त्यसलाई स्वीकार गर्न नसक्ने, त्यसलाई जिम्मेवारी बोध गर्न नसक्ने वर्तमान सरकार वास्तवमा यो अत्यन्तै लाचार अवस्थामा छ। यसप्रति सिङ्गो सदनको गम्भीर ध्यान आकर्षण होस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका सांसद जीव छिरिङ लामाले आगामी निर्वाचनमा श्रीमान र श्रीमती दुवैजनालाई टिकट दिने परिपाटी हटाउनुपर्ने बताउनुभयो। उहाँले श्रीमान र श्रीमती दुवैजना उम्मेदवार भएमा उम्मेदवारी खारेज गर्ने नियम बनाउनका लागि निर्वाचन आयोगलाई अनुरोध गर्नुभयो। सांसद लामाले नेपाली भूमि लिपुले कहिले फिर्ता आउँछ भनी सरकारलाई प्रश्न गर्नुभयो। अध्यक्षज्यूले लिबोले को नामै लिन चाहन्न, लिबोलेको नाम लिनु पनि डराउँछन् गठबन्धनको नेताहरू भनेर बोल्नु भएको छ। मैले उहाँकै सरकार हुँदाखेरि लिबुले कहिले फिर्ता आउँछ भनेर सोधेको थिएँ, त्यसको जवाब पनि दिएन। म अहिलेको सरकारलाई पनि सोध्न चाहन्छु, लिबुले हाम्रो जमिन हो, त्यो चाहिँ अरे छिमेकीसँग वार्ता गरेर त्यसको चाहिँ नि जमिन कहिले फिर्ता आउँछ, हाम्रो समय सिद्धिन लाग्यो, अहिलेको मान्यहरूको समय सिद्धिनलाई जमिन कहिले फिर्ता आउँछ म सोध्न चाहन्छु।
समय माग गरी बोल्दै नेकपा माओवादी केन्द्रका सांसद गिरिराजमणि पोखरेलले मिटर ब्याजीहरू धमाधम पक्राउ परिरहेको भन्दै सरकारलाई धन्यवाद व्यक्त गर्नुभयो। उहाँले मिटर ब्याजीहरूको मुद्दालाई कमजोर नबनाउन सरकारसँग आग्रह गर्नुभयो। त्यसैभरि मूलत मधेस तराईमा मिटर ब्याजी विरुद्धमा धमाधम मुद्दाहरू दर्ता भइरहेको छ। केही सुदखोरहरू जाली फटाहरू पक्राउ परिरहेका समाचार सुनिरहेका छौँ। महोत्तरीका मिटर ब्याजी अनिरुद्ध साहु पक्राउ परेका छन्। यस कार्यको लागि स्थानीय प्रशासनलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। मुद्दालाई कमजोर नबनाउन पनि आग्रह गर्छु। मिटर ब्याजीहरूलाई कारबाही गर्ने सम्बन्धमा केही कानुनी अडचन पनि देखेको भन्दै समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कारागारमा रहेका कांग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सांसदको उम्मेदवार नबनाउने दावी गर्नुभएको छ। शुक्रबार लेखक रामलाल जोशीको सृजनात्मक आख्यान बा आमा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कुनै ठाउँबाट आगामी निर्वाचनका लागि आलम सिफारिस भए पनि कांग्रेसले उम्मेदवारी नबनाउनेमा विश्वस्त रहन आग्रह गर्नुभयो। महामन्त्री थापाले आफूहरू पार्टीमा रहन्जेल छाती ठोकेर मैले निर्णय गरेको हुँ भन्ने हैसियत नभएका कुराहरू पार्टीबाट नहुने बताउनुभयो। उहाँले संविधानले वर्जित गरेको काम पार्टीबाट नहुने दावी पनि गर्नुभयो। इटा भड्डामा मान्छे जलाएको अभियोग लागेकालाई कांग्रेसले उम्मेदवार बनाउँदैछ, यसका बारेमा पनि हामीले कथा लेख्ने दिन आउँदैछ भन्ने साहित्यकार नयन राज पाण्डेको अभिव्यक्तिपछि महामन्त्री थापाले नैतिकताको कसीमा राख्दा मैले यो निर्णय गरेको हुँ भन्न नसक्ने, निर्णय आफू आबद्ध हुँदासम्म पार्टीबाट नहुने प्रतिबद्धता जनाउनुभयो। गर्दैन यति कुरा म तपाईलाई आश्वस्त पार्छु। नायक राजेश हमालले पुस्तकको अध्ययन गर्दा यथार्थ र वास्तविकता खोज्ने नभई व्यक्ति भावनालाई बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले कतिपय ठाउँमा पुस्तकमा आफूसँग मेल नखाने परिवेश र सोचाइ हुने भन्दै पुस्तकमा व्यक्त गरेको शब्दको भावनामा डुबेर पुस्तक अध्ययन गर्न सुझाव दिनुभयो। हमालले पुस्तक बा आमाले आफ्नो जीवनकालका हरेक अनुभवलाई पुनः स्मरण गराएको बताउनुभयो। दलीय व्यवस्थामा नेता कार्यकर्ताको भूमिका र निर्वाचनको शुद्धताले निर्णायक भूमिका निर्वाह गरेको हुन्छ। भ्रष्ट र आपराधिक नेता कार्यकर्ता र अशुद्ध निर्वाचनले सम्पूर्ण दलीय व्यवस्थालाई प्रदूषित बनाउँछ। पछिल्लो समय त्यही नियति नेपाली राजनीतिमा भोग्दैछ। यति बेला नेपालको राजनीति र निर्वाचन प्रक्रियामा नै अपराधीकरण हावी भएको छ। सामान्यतया निर्वाचनमा जनताले रुचाएको जनप्रिय व्यक्तिलाई राजनीतिक दलहरूले उम्मेदवार सिफारिस गर्नुपर्ने हो। राज्यको नीति निर्माण गर्ने तहमा पुग्ने व्यक्ति हरेक तौरबाट क्षमतावान र नैतिकवान हुन आवश्यक पनि छ। तर नेपाली राजनीतिमा भने पछिल्लो समय ठिक उल्टो अभ्यास चलिरहेको छ। अपराधमा संलग्न जेल जीवन बिताएका र आरोपित व्यक्ति नै सांसद र मन्त्रीका लागि योग्य ठहराइन्छन्। त्यसैको पछिल्लो दृष्टान्त बनेको छ सत्ताको प्रमुख दल नेपाली कांग्रेसले मङ्सिर 4 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा रौतहट क्षेत्र नम्बर 2 बाट सर्वसम्मत उम्मेदवार सिफारिस गरेका मोहम्मद अफ्ताब आलम। पूर्व मन्त्री समेत रहेका आलम जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाएर मारेको गम्भीर आरोपमा जेलमा छन्। रेशम चौधरीले त जेलमै बसेर चुनाव जिते। माओवादी केन्द्रका हत्या आरोपित व्यक्ति सांसद मात्र बनेनन्, सभामुख नै बनेका छन्। अर्कातिर अनैतिक कर्म गरेर पैसा थुपार्ने र त्यही पैसा मार्फत ससम्मान सांसद बनाउने कृत्य दलका मुखियाहरूले नै गरेका छन्। यसले नेपाली राजनीतिमा जसरी हुन्छ पैसा खर्च गर्ने र चुनाव जित्ने भन्ने मानक बस्न गएको छ। पार्टीले कानुनमा नै खेल्ने ठाउँ राखेकाले यस्ता समस्या बढेको र निर्वाचन प्रणाली नै दूषित बनेको निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त अयोधी प्रसाद यादवको भनाइ छ। कानुनको निर्माण गर्दाखेरि नै यस्ता किसिमका क्लुहरू हैन निर्माण गरिएको हुन्छ जसलाई टेकेर विभिन्न किसिमको आपराधिक गतिविधिमा संलग्न भएकाहरू पनि निर्वाचनको बेलामा उम्मेदवार हुने अवसर पाउँछ। सबैले चाहियो जनताले पत्याएको व्यक्तिलाई र क्याडरहरूले राजनीतिक दलका
ग्रासरुटदेखि नै सङ्गठन छ, त्यो सङ्गठनबाट सिफारिस भएर आएका असल योग सक्षम उम्मेदवारहरूलाई केन्द्र स्तरमा पनि छानबिन गरेर दिनुपर्छ। नेपालको संविधान 2072 को धारा 87 को उपधारा 1 मा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाएको र संघीय कानुनले अयोग्य ठहरिएको व्यक्ति सांसद बन्न पाइँदैन भनेको छ। अर्थात् हत्या जस्तो गम्भीर आरोप खेपिरहेको व्यक्ति पनि कानुनले प्रमाणित नगर्दासम्म सांसद बन्न पाउने त्रुटिपूर्ण बाटो खोलिएको छ। यसैले पनि राजनीतिमा अपराधको श्रृङ्खला बढ्दो छ। यसले राजनीतिप्रति वितृष्णा बढ्ने र लोकतन्त्र माथिकै खतरा हुन सक्ने कानुनविदहरू बताउँछन्। नैतिक पतन के हो भन्ने कुरा व्याख्या गर्न सजिलो छैन, तर कतिपय यी अपराधहरू चाहिँ नैतिक पतन हुन् भनेर विधायिकाले लिस्ट गरेर त्योभन्दा बाँकी चाहिँ अदालतलाई व्याख्या गर्न छोडिदिएको भए सजिलो हुन्थ्यो। विधायिकाले त्यसलाई लिस्ट आउट नगर्ने अनि अदालतले व्याख्या गर्दा कन्सिस्टेन्सी नहुनेले गर्दा एउटा समस्या आयो। अब अर्को समस्या, यसको समाधान के हो भने ठिक छ, तिमीले नैतिक पतन हुने फौजदारी अभियोगमा सजाय पाएपछि चाहिँ तिमी डिस्क्वालिफाई हुन्छौ, पार्लिमेन्टेरियन हुन पाउँदैनौ। तर पिपुलको नजरमा पिपुलले भोट दिनका लागि त पारदर्शिता त चाहियो नि। तिमीलाई मुद्दा चलेको छ कि छैन, तिमीलाई अपराधमा कुनै मुद्दा चलेको छ कि छैन, सजाय पाएका छौ कि छैनौ। राजनीतिमा अपराधीकरण बढ्नु र अपराधलाई राजनीतिकरण गरिनु पद्धतिकै लागि चुनौती हो। मुलुकलाई दिशानिर्देश गर्ने राजनीतिले बाटो बिराउँदा देश र जनताले दुःख मात्र पाउँछन्। राजनीतिमा अपराधको हाली मुहाली एक दिन व्यवस्थाप्रति नै आक्रोश पोखिन सक्नेतर्फ सबैले ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। यसैबीच प्रतिनिधि सभा सदस्य मीना सुब्बाले डेङ्गुको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद सुब्बाले उपत्यकामा डेङ्गुको बिरामी तीव्र गतिमा बढिरहेका बताउनुभयो। उहाँले बिरामीले अस्पतालमा बेड नपाउने अवस्था आउन थालिसकेको भन्दै यसको नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। हाल टेको अस्पतालमा दैनिकी 50 देखि 60 जना संक्रमित भएका छन् भने 3 जनाको मृत्यु भइसकेको छ। हाल डेङ्गु 42 जिल्लामा पुगिसकेको छ भने 2827 जना संक्रमित भएका छन्। सभामुख महोदय, यो भयावह स्थितिलाई बेलैमा डेङ्गु नियन्त्रण होस् भन्न म सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सांसद मैना कुमारी भण्डारीले नेपाली पुरुषसँग विवाह गर्न साथ विदेशी महिलालाई नागरिकता दिने प्रावधान गलत भएको बताउनुभयो। उहाँले सो प्रावधान लागू भएमा देश 10 वर्षपछि नेपाली वंशज अल्पमतमा पर्ने र आफ्नै देशमा शरणार्थी हुने अवस्था आउने दावी गर्नुभयो। भारतमा विवाह गरेर जाने महिलाले 7 वर्षपछि बल्ल नागरिकताका लागि दरखास्त दिने प्रावधान बन्दछ र भारतीय महिलाले नेपालीसँग विवाह गरेर आउँदा यहाँ विवाह गर्न साथ उनीहरूले नागरिकता पाउने जुन प्रावधान बनेको छ, यो देशको लागि निकै ठुलो विडम्बना हो भन्न चाहन्छु। यहाँ भारतीय मात्र छैनन्, यहाँ भुटानी शरणार्थी तिब्बती पनि छन्। सम्मानीय सभामुख महोदय, अबको यो 10-15 वर्षपछि नेपाली वंशज अल्पमतमा पर्ने र आफ्नै देशमा शरणार्थी हुने अवस्था। प्रतिनिधि सभा सदस्य रङ्गमती शाहीले बैंकमा पैसा नहुने तर व्यक्तिको घर घरमा पैसा भएको भन्दै सम्पत्ति शुद्धिकरण गरेर धेरै भएको सम्पत्ति राज्यको कोषमा जम्मा गर्न माग गर्नुभयो। राज्यको ढुकुटी रित्तो छ, व्यक्तिको घर घरमा पैसा छ भन्ने सुनिन्छ। अब यो सम्पत्ति शुद्धिकरण गरेर धेरै भएको सम्पत्ति चाहिँ राज्यको कोषमा जम्मा गरौँ। स्वास्थ्य, शिक्षा र वृद्धाको जिम्मा चाहिँ राज्यले लिनुपर्छ। यो गर्दै गर्दा देशमा भ्रष्टाचार बढेको भन्ने छ, भ्रष्टाचार पनि न्यूनीकरण हुन्छ। उम्मेदवार दर्ता गराउँदै गर्दा सम्पत्ति विवरण चाहिँ गोप्य होइन, खुल्ला चाहिँ सार्वजनिक हुनुपर्दछ भन्ने मेरो माग छ। सांसद रामवीर मानन्धले शून्य समयमा बोलेका कुराहरूको सम्बोधन नभएको भन्दै यसको औचित्य नरहेको जिकिर गर्नुभयो। उहाँले आगामी दिनमा आफू शून्य समयमा नबोल्ने जानकारी गराउनुभयो। जिराउरमा उठाएका कुराहरूको जवाब र समिति बनाउने भन्ने एउटा
अभियान थियो, त्यसको कुनै पनि औचित्यता रहेन र यसलाई जिरो आवरसँग जोडेर कुराबेली गर्दाखेरि भन्नुपर्छ कि जिरो आवरमा उठेका कुराहरूको चाहिँ जवाब या त केही हुँदैन भने जिरो आवरको 1 मिनट भए पनि किन हामी नजोगौँ भने। त्यसकारण मैले सभामुख मार्फत चाहिँ म आज यो जानकारी गराउन चाहन्छु। यस्ता उठाएका प्रश्नहरूको जबसम्म व्यवस्थित कुराहरू आउँदैन तब म जिरो आवरमा सभामुखलाई जानकारी गराउन चाहन्छु। बोलेर औचित्य नभएको जिरो आवर मेरो आफ्नो तर्फबाट चाहिँ म अब अर्को पटकदेखि नबोल्ने चाहिँ जानकारी गराउँछु। धन्यवाद। प्रतिनिधि सभा सदस्य रेणुका गुरुङले आतंकवादी हत्याराहरू, मानव तस्कर, सीमा अतिक्रमण रोक्ने नेपाल भारत सीमामा काँडे तार लगाउन माग गर्नुभयो। उहाँले नेपाल भारत सीमामा काँडे तार लगाउन 42 अर्ब रुपियाँ आवश्यक पर्ने उल्लेख गर्दै त्यति जुटाउन ठूलो कुरा नभएको तर्क गर्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता सम्बन्धी विधेयक जस्ताको त्यस्तै पारित गर्नु राष्ट्रपतिप्रतिको अपमान हुने बताउनु भएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा बोल्दै गौतमले राष्ट्रपतिले पुनर्विचारका लागि पठाउनु भएको नागरिकता विधेयक सम्बन्धी जस्ताको त्यस्तै पारित गरी पठाउनु राष्ट्रपति पदप्रतिको अपमान हुने टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको सन्देश बेठिक नभएको तर्क गर्दै सुझावहरू ग्रहण योग्य रहेको बताउनुभयो। अहिलेको राष्ट्रपतिको अपमान हो र त्यो राष्ट्रपति पदको अपमान हो। राष्ट्रिय सभाले कमसेकम ती हरेक गुणाहरूमा आज तपाईँ जे गर्दै हुनुहुन्छ त्यही निष्कर्ष निकाल्नुहुन्थ्यो। हामी थियौँ नि त बहस गर्नु, त्यो विधेयक समितिमा किन बोलाइएन हामी? ती अत्यन्त ग्रहणीय छन् कतिपय विषयहरू, शिक्षा लिने किसिमका छन्। हो त्यस भएर जस्ताको तस्तै पठायौँ भनेर गौरव गर्ने विषय होइन, यसमा ख्याल गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ। उहाँले विधान व्यवस्थापन समितिले नागरिकता विधेयकलाई जस्ताको त्यस्तै राष्ट्रिय सभामा पठाइएको प्रति असन्तुष्टि जनाउनुभयो। यस विषयमा समितिमा छलफल नहुनु बौद्धिकतामाथिको हमला भएको गौतमको जिकिर थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय सभा दलका नेता खिमलाल भट्टराईले सभामुख सत्ता गठबन्धनको कठपुतली बनेको आरोप लगाउनुभयो। राष्ट्रपति व्यक्तिको रूपमा नभई देशको सर्वोच्च संस्था गणतन्त्रको प्रतीक भए पनि सरकार, सभामुख र गठबन्धनका नेताहरूले त्यस अनुरूप व्यवहार नगरेको उहाँको जिकिर थियो। यो विचारमा राष्ट्रपति देशको एउटा सर्वोच्च संस्था हो, गणतन्त्रको प्रतीक हो र राजनीतिक प्रतिद्वन्दिता भन्दा माथिको संस्था हो यो। र यो स्वरूपमा व्यक्ति भए पनि सारमा चाहिँ सभामुख अग्निप्रसाद सापकोटा रिमोटबाट चलेको भन्दै संसदको गरिमा र महत्त्व घटाएको जिकिर गर्नुभयो। गृहमन्त्री बालकृष्ण खानले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्राप्त रकम 100% सदुपयोग गर्न निर्देशन दिनुभएको छ। शुक्रबार विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा गृहमन्त्री खानले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न निर्देशन दिनुभएको हो। उहाँले सरकारले विपद जोखिम न्यूनीकरण गर्न दिएको रकम सदुपयोग गर्न प्राधिकरण क्रियाशील हुन जरुरी रहेको उल्लेख गर्नुभयो। मन्त्री खानले विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणलाई पनि सार्वजनिक खरिद ऐन लागू हुने भन्दै प्रचलित कानुन अनुसार कोषको रकम खर्च गर्नुपर्ने बताउनुभयो। जुन हाम्रो आर्थिक पद्धति र प्रक्रिया छ, कतिपय ठाउँमा हामीले निर्माणमा पनि सार्वजनिक खरिद ऐन आकर्षित हुन्छ नै। त्यस कारणले सिओ साहब र साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि यो हाम्रो जुन प्रचलित कानुन छ त्यो अन्तर्गतै खर्च हुन्छ र एक विकास निर्माणमा या राज्य कोषबाट उपलब्ध भएको बजेट या निकासा भएको बजेटको 100% नै सदुपयोग हुनुपर्दछ। गृहमन्त्री खानले यो वर्ष पनि वर्षाको कारण देशका विभिन्न भागमा बाढी पहिरोका कारण ठूलो क्षति भएको बताउनुभयो। उहाँले स्थानीय तह र स्थलगत रूपमा विपद व्यवस्थापनको लागि प्राविधिक जनशक्ति व्यवस्थापन नभएको उल्लेख गर्नुभयो। विपद व्यवस्थापनको लागि स्थानीय गाउँपालिकाहरूलाई नै जिम्मा दिनुपर्नेमा उहाँको जोड थियो। अर्थमन्त्री जनार्दन शर्माले बाँके जिल्लाको विकट नैरानापुर गाउँपालिकामा पुगेर सुक्खा क्षेत्रको अनुगमन गर्नुभएको छ।
शुक्रबार मन्त्री शर्माका साथ लुम्बिनी प्रदेश सभा सदस्य कृष्ण केसी, प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्री, जिल्ला प्रहरी कार्यालय प्रमुख श्याम कृष्ण अधिकारी लगायतको टोलीले सुक्खा क्षेत्रको स्थलगत अनुगमन गर्नुभएको हो। मन्त्री शर्मालाई सुक्खा क्षेत्रको दीर्घकालीन समस्या समाधान गर्न कम्तीमा 20वटा डिप बोरिङका लागि आवश्यक बजेटको व्यवस्थापनका साथै स्थानीयलाई वैकल्पिक व्यवस्था गर्नुपर्ने मागसहित ज्ञापन पत्र बुझाइएको छ। मन्त्री शर्माले तत्काल समस्या समाधान गर्न गृह मन्त्रालय सिँचाइ मन्त्रालयमा पत्र पठाउन प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभयो। उहाँले सुक्खा क्षेत्रमा मकै लगाउन सुझाव दिँदै आवश्यक मल बिउ सम्बन्धी मन्त्रालयबाट उपलब्ध गराउन सकिने बताउनुभयो। मन्त्री शर्माले विगतमा भएको छोटी भन्सार कार्यालय पुनःस्थापना गरेर नैरनापुरलाई शहरी र व्यापारिक केन्द्रको रूपमा स्थापना गरेर रोजगारी सृजना गर्दै सिक्टा सिँचाइ आयोजनाको नहर नैरनापुर पुर्याउने आश्वासन दिनुभयो। मात्रै बनाएर भए पनि हामी मार्केटमा पठाउन सक्छौँ, त्यो सम्भावना मैले देखेको। त्यसको लागि बिउ बल लगायतको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि हुन सक्छ र दीर्घकालीन रूपले सिक्टा सिँचाइलाई यहाँसम्म छिटोभन्दा छिटो पुर्याउने कुरा, त्यसको लागि आवश्यक बजेट व्यवस्था गर्ने कुराहरू नै हो। सिक्टा सिँचाइ अहिले निर्माण परियोजना भएको हुँदा त्यसलाई बजेट व्यवस्थापन गर्न समस्या छैन। त्यसलाई मैले नै थप आवश्यक बजेट व्यवस्था गर्न सक्छु। नरैनापुर लगायत बाँकीका 90% किसान आकाशे पानीको भरमा धान खेती गर्दै आएका छन्। त्रिभुवन विश्वविद्यालय देशकै पुरानो मात्र नभई ठूलो विश्वविद्यालय हो। उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीमध्ये 80% यही पढ्छन्। 2,50,000 विद्यार्थी अध्ययनरत पृथ्वीमा करिब 15,000 शिक्षक कर्मचारी छन्। तर विभिन्न स्वार्थ समूह सङ्गठनको निरन्तरको तालाबन्दी आन्दोलन र अपराधिक पृष्ठभूमिका व्यक्तिहरूको हिंसात्मक गतिविधिका कारण त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त मात्रै बनेको छैन, शैक्षिक स्तर नै ओह्रालो लाग्दो छ। उच्च शिक्षा अध्ययन र अनुसन्धान हुने प्राज्ञिक थलो हो त्रिभुवन विश्वविद्यालय। तर यही थलो 1 वर्षको अवधिमा मात्रै 213 दिनसम्म तालाबन्दीको शिकार बनेको छ। यसरी तालाबन्दी गर्नेमा अरू कोही नभई राजनीतिक दलका भातृ सङ्गठनका रूपमा रहेका विद्यार्थी, कर्मचारी, शिक्षक तथा प्राध्यापक हुन्। तालाबन्दीका कारण प्राज्ञिक परिषद, योजना निर्देशनालय, आर्थिक प्रशासन, कर्मचारी प्रशासन, अनुगमन निर्देशना लगायतका काम ठप्प झैं छ। गत वर्ष मात्र विभिन्न समूहले पटक पटक गरी 8 महिना भन्दा बढी तालाबन्दी गरेका थिए। पढ्न र पढाउन आएका विद्यार्थी र शिक्षकबाटै प्राज्ञिक थलोमा तालाबन्दी हुनुले विश्वविद्यालयको पठन पाठन कतातिर गइरहेको छ भन्ने प्रश्न आउँछ। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति डाक्टर हिराबहादुर महर्जन त्रिभुवन विश्वविद्यालयको अवस्था निराशजनक बन्दै गएको बताउनुहुन्छ। राजनीति गर्ने अर्को ठाउँ थलो छँदैछ। यसको लागि चाहिँ के छ भन्दाखेरि हामी सबैले यसलाई विकास गर्नको लागि केही गरौँ भन्ने अठोट हुनु पर्यो। अहिले कस्तो छ भन्दाखेरि अब कहीँ पनि अप्ठ्यारो भयो भने यहाँ चाहिँ के अरे विद्यार्थी अथवा कर्मचारी अथवा प्राध्यापकहरू लगाउने जुन काम भएको छ, त्यो कुरालाई भित्रै मनदेखि त्यसलाई समाधान गरौँ भनेर लाग्नुपर्छ। नभए अब मनमा एउटा कुरा बाहिर काम अर्कोतिर भयो भने यो चाहिँ समाधान साह्रै गाह्रो छ। शैक्षिक संस्थालाई शान्ति क्षेत्र मानेर सरकारले नै बन्द हडताल निषेध गरे पनि विश्वविद्यालयमा बढ्दो तालाबन्दीको विकृतिले सबैलाई गिज्जाइरहेको छ। सबै सरोकार पक्ष गम्भीर नभएसम्म समाधान हुन कठिन रहेको त्रिविका उप प्राध्यापकको गुनासो छ। सम्पूर्ण पार्टीहरू जसरी लागेका छन्, सबै खालका पार्टीहरू जसरी लागेका छन् र यसको सिस्टम जे छ त्यो सिस्टम नै दोषी। कुलपति उपकुलपतिको नियुक्ति कसले गर्ने? कुलपति। कुलपति को हुने प्रावधान छ? प्रधानमन्त्री। प्रधानमन्त्री कहाँबाट छुटिनुहुन्छ? दलहरूमध्येबाट। अनि त्यहाँ दलको कुरा आउँदैन। सहकुलपति को हुने? शिक्षा मन्त्री। अनि उहाँ कहाँबाट आउने? राजनीतिबाट। अनि त्यो इन्फ्लुएन्स चाहिँ आउँदैन भन्ने कुरा कसरी हुन सक्छ? देशकै जेठो र प्रतिष्ठित त्रिभुवन विश्वविद्यालय अस्तित्व रक्षाका लागि सङ्घर्षरत रहँदा यसको सम्पत्तिमाथि नै दोहन बढ्दो छ। विश्वविद्यालयमा तालाबन्दी मात्र होइन, प्राध्यापकमाथि विद्यार्थीले नै साङ्घातिक आक्रमण गर्ने गरेका छन्। केही समय पहिले विश्वविद्यालयका सहप्राध्यापक प्रेम चलाउनेमाथि नेविसँग आबद्ध केही व्यक्तिले आक्रमण गरे पनि उनीहरूलाई राजनीतिक संरक्षण प्राप्त हुँदा अराजकता बढ्दो छ।
यस्ता केही उदाहरण नै प्राप्त छन् त्रिवीमा मौलाउँदै गएको विकृति र विसङ्गति पुष्टि गर्न। विद्यार्थीहरूको हक हितका लागि गठन भएका भनिएका विद्यार्थी संगठनका आवरणमा विश्वविद्यालयमा अराजक व्यक्ति र समूहको आपराधिक क्रियाकलाप बढ्दा पठन पाठन ठप्प भएको त्रिवी प्रशासनको गुनासो छ। कलेजमा यो विषय ल्याऊ, यो कलेजमा यो क्याम्पस नियुक्ति गर, यो विभागमा यो प्रमुखलाई नियुक्ति गरे विद्यार्थीहरूको क्षेत्राधिकारभित्र पर्दैन जस्तो लाग्छ। सजेस्ट गर्न सक्ने एउटा बाटो हो र यो अहिले भइराखेको अवस्था र त्यहाँबाट नाजायज फाइदा लिने एउटा जुन परम्परा बसेर आएको छ त्यसको परिणाम हो जस्तो लाग्छ र भोलिका दिनमा अब हामी यी कुरा सबै हामी आफूले कम्प्रोमाइज गर्छौँ। गरेको भए त यो मेरो कार्यकाल पनि सहज भएर जान्छ। देशकै ठूलो त्रिभुवन विश्वविद्यालय आन्तरिक व्यतिथि तालाबन्दी र बन्द हडतालले जर्जर भइसकेको छ। 2 वर्ष 4 महिनामा 217 दिन तालाबन्दी गरिरहँदा यसलाई प्राज्ञिक थलो कसरी भन्ने प्रश्न मात्र उठेको छैन। केहीको स्वार्थ पूर्तिका लागि आम विद्यार्थीको भविष्य नै बन्धक बनेको छ। बढ्दो व्यतिथि र अराजकताले दक्ष जनशक्ति उत्पादन गर्ने थलो, गुण्डा नाइके र आपराधिक गिरोह जन्माउने कारखाना बन्दै गरेकोमा सरकारवालाले बेलैमा सचेतना अपनाउन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा बटुक राजगिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले असोज 1बाट चाँडबाट लक्षित सहुलियत पसल सञ्चालन गर्ने जनाएको छ। चामल, तेल, दाल लगायतका खाद्यान्नदेखि खसी बोकासम्म पाइने पसलमा उपभोक्ताले बजार भाउभन्दा कम मूल्य तिर्नुपर्नेछ। वर्षमा एकपटक आउने सहुलियत पसल सहर केन्द्रित भएको भन्दै आलोचना हुने गरेको छ। हरेक वर्ष सरकारले चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन गर्दै आएको छ। यो वर्ष पनि असोज 1 देखि सहुलियत पसल सञ्चालन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्णय गरेको छ। सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले असोज 1 गतेदेखि 41 जिल्लाका 43 स्थानमा सहुलियत पसल सञ्चालन गर्ने जनाएको हो। उपभोक्ताले सहज ढंगबाट सुपथ मूल्यमा हरेक सामान प्राप्त गर्न सकुन् भनेर सञ्चालन गरिने पसल मार्फत खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, साल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले छुट दिनेछन्। विभिन्न स्थानमा सञ्चालन हुने पसलमा उपभोक्ताको भान्सामा प्रयोग हुने करिब सबै प्रकारका खाद्य सामग्री बजार भाउ भन्दा सस्तोमा पाइने खाद्यले जनाएको छ। आश्विन 1 गतेदेखि खाद्य व्यवस्था व्यापार कम्पनीले 41 जिल्लाको 43 स्थानमा सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरेको छ। अब हामीले हाम्रो उपभोक्ताको भान्सामा प्रयोग हुने लगभग सबै किसिमका खाद्यान्नहरू छन् हामीसँग। अब बजार मूल्य भन्दा पनि हाम्रो अहिले नै हाम्रो सहुलियतै छ मूल्यमा भने हामीले प्रति किलो 7 रुपियाँ छ हामी खाद्यान्नमा छुट दिएका छौँ भने खसी बोकामा 10 रुपियाँ छुट दिने निर्णय भएको छ। तसर्थ बजार मूल्य भन्दा हाम्रो कम्पनीको मूल्य चाहिँ कमै हुन्छ। असोज 1 गतेबाट सुरु भई कार्तिक मध्यसम्म सञ्चालन हुने सहुलियत पसलमा खाद्यले चामल, दाल, चिउरा, आटा लगायतका खाद्यान्नदेखि खसी बोका, च्याङ्ग्रा बेच्नेछ। दुग्ध विकास संस्थानले घिउ, चीज, पनिर, दही लगायतका पदार्थमा प्रति लिटर 10 देखि 50 रुपैयाँसम्म छुट दिने जनाएको छ। मुख्यतया नुन र चिनी बिक्री गर्ने साल्ट ट्रेडिङ कर्पोरेसनले आफ्ना सामानमा छुट दिने बताए पनि अहिले उसको गोदाममा चिनी भने छैन। भौगोलिक विकटता भएका स्थानमा पनि ठेक्काको व्यवस्था गरी खाद्यान्न पठाइएको खाद्यको भनाइ छ। यसलाई चाहिँ अब क्रमिक रूपमा चाहिँ अन्य जिल्लाहरूमा चाहिँ यो सेवालाई चाहिँ हामी विस्तार गर्ने योजनामा चाहिँ रहेका छौँ। हामीले यस्ता भौगोलिक विकटता भएका स्थानहरूमा पनि ढुवानीकोलाई चाहिँ ठेक्का व्यवस्थाबाट चाहिँ व्यवस्थापन गर्छौँ, जसको लागि चाहिँ हामीले स्थल मार्गबाट खाद्यान्न ढुवानी गराउँछौँ भने कतिपय अवस्थामा इमर्जेन्सीको अवस्थामा अथवा स्थल मार्ग अवरुद्ध भएको अवस्थामा हवाई मार्गको माध्यमबाट पनि खाद्यान्न ढुवानी गरेर सहज आपूर्तिको व्यवस्था मिलाउनेछौँ। चाडपर्वको मौका छोपी व्यापारीहरूले कृत्रिम मूल्य वृद्धि गर्ने
बनाउने र गुणस्तरहीन सामान बेच्ने आरोप लागिरहेका बेला सहुलियत पसलले केही हदसम्म उपभोक्तालाई राहत पुग्ने विश्वास सरकारको छ। सहुलियत पसलमा पाइने सामानको गुणस्तरमा प्रश्न नआउने र प्रविधिको प्रयोग गर्दै काठमाडौँ, सुर्खेत र पोखरामा अनलाइन सेवा मार्फत घरमै सामान पुर्याउने दाबी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको छ। यसरी सञ्चालन गरिने पसल शहर केन्द्रित भएको आलोचना भइरहेका बेला हरेक पालिका स्तरमा सहुलियत पसल सञ्चालन गर्ने योजना बनाउन सके धेरै हदसम्म उपभोक्ता ठगिनबाट बस्ने थिए कि। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा अमर रावतका साथमा नवराज पौडेल, काठमाडौँ। गुणस्तरीय शिक्षाका लागि व्यवस्थित पूर्वाधार पनि पहिलो प्राथमिकतामा पर्दछ। तर बाराको आदर्श कोतवाल गाउँपालिकामा रहेको नेपाल राष्ट्रिय आधारभूत टेढाकट्टी विद्यालयमा भने पूर्वाधार अभावका कारण बालबालिका चिसो भुइँमा पलेटी कसेर पढ्न बाध्य छन्। स्थानीय सरकारले पनि समस्याहरूलाई व्यवस्था गर्दा सुधार हुने छाँटकाँट देखिँदैन। बाराको आदर्श कोतवाल गाउँपालिका 5 मा रहेको नेपाल राष्ट्रिय आधारभूत टेढाकट्टी विद्यालयको अवस्था निकै नाजुक छ। स्थानीय सरकारलाई सहयोगको लागि गुहारे पनि विद्यालयको समस्या प्राथमिकतामा नपरेको अभिभावकहरूको गुनासो छ। 3 वर्ष अघि गाउँपालिकाले नयाँ भवन बनाउने भन्दै निर्माण पनि थालेको थियो। तर भवन सुधारका लागि थप लगानी भएको छैन, जसले गर्दा बालबालिकाहरू जीर्ण भवन र चौर तथा बरन्डाको चिसो भुइँमा बसेर पढ्न बाध्य छन्। 2 र 3 चाहिँ एउटा कक्षामा, 4 र 5 एउटा कक्षामा। अब कक्षा कोठाको व्यवस्था नभएको कारणले यसको चाहिँ राखेर अनि टिचरको पनि व्यवस्था टिचर पर्याप्त नभएकोले हामीहरूको अब 1 देखि 5 सम्म कक्षा सञ्चालन भएको छ र 5 जना शिक्षकहरू मात्रै हामी छौँ। 5 जना शिक्षकले पर्याप्त भइरहेको छैन, पुगिरहेको छैन। अब बाल कक्षामा धेरै विद्यार्थीहरू छन्, बाल विकासको कोटा हाम्रो स्कुलमा छैन। 5 कक्षासम्म पढाइ हुने यस विद्यालयमा करिब 400 विद्यार्थी अध्ययनरत छन्। कक्षा कोठा अपुग भएपछि विद्यालयले 2 देखि 3वटा कक्षाका विद्यार्थीहरूलाई एउटै कोठामा राखेर बहुकक्षा सञ्चालन गरिरहेको छ, जसले गर्दा पढाइ केवल औपचारिकतामा मात्र सीमित भएको छ। यो विद्यालयमा विशेष गरी दलित, गरिब तथा पिछडिएको समुदायका बालबालिका पढ्ने भएर पनि जनप्रतिनिधिले व्यवस्था गरेको हुन सक्ने अभिभावकको आरोप छ। सम्पन्न परिवारका बालबालिका शहरी क्षेत्रका निजी विद्यालयमा पढ्ने गरेकोले यो विद्यालय सरकारवालाको नजरमा परेको छैन। भौतिक पूर्वाधारसँगै बिस्तारै शैक्षिक गुणस्तर पनि खस्किरहेको पूर्व विद्यार्थीहरूको अनुभव छ। चाँडै नयाँ भवन निर्माण सम्पन्न गर्न अघिल्ला जनप्रतिनिधिलाई बारम्बार भने पनि ध्यान नदिएको बताइएको छ। शिक्षा र स्वास्थ्यको विषयमा उहाँहरूले केही पहल गर्नुभएको छैन। त्यो तपाईहरु पनि अब हेर्दै हुनुहुन्छ कि अब उहाँले गरिदिएको हुन्थ्यो भने त्यो आज त्यो दृश्य तपाईहरुले देख्नु भएको सायद त्यस्तो सामु आउँदैन होला। नभएको हुनाले तपाईहरुले पनि त्यो पिक्चर खिच्नु भएको छ, चाहे जे पनि समस्या हेराउनु भएको छ। तर हामीहरु त्यो प्राथमिकतामा राखेर त्यो कार्य हामीहरु गर्छौं, त्यो व्यवस्थित गर्छौं हामीहरु। विद्यालयमा अहिले जम्मा 4वटा कोठा छन्। प्रशासनिक कक्ष अर्को भवनमा छ, जसमा एउटा कोठामा निर्माण सामग्री राखिएको छ। सोही कोठामा विद्यालयको अफिस पनि छ। गाउँपालिकाले भने चाँडै पुरानो भवन भत्काएर नयाँ बनाई बालबालिका चिसो भुइँमा बसेर पढ्नुपर्ने बाध्यता अन्त्य गर्ने आश्वासन दिएको छ। सबै विद्यालयमा चाहिँ हामीले चाहिँ पूर्व विद्यालयमा कुनै शिक्षकलाई बस्नलाई पढाउनलाई चाहिँ टेबल कुर्सी छ कि छैन, स्कुलको कस्तो अवस्था छ, झाल ढोका छ कि छैन, स्कुलको बाउन्ड्री छ कि छैन, त्यो सबै मैले चाहिँ अवलोकन गरेको छु र त्यसमा चाहिँ बजेट राखेको छु। हाम्रो चाहिँ नीतिगत त्यो कुरा हो, त्यस्तो म गर्छु। म आफ्नो पालामा चाहिँ कुनै बालबालिकालाई चाहिँ भुइँमा बसेर पढाउने मैले चाहिँ इच्छा छैन। म टेबलमा कुर्सीमा बसाएर पढाउँछु। अझै पनि धेरै सामुदायिक विद्यालयको अवस्था देखेर नाक खुम्च्याउनु पर्ने अवस्था छ। नयाँ भवन कहिले बन्छ र चिसो भुइँमा बसेर पढ्नुपर्ने बाध्यताको अन्त्य कहिले हुन्छ भनेर विद्यार्थी र अभिभावक प्रतीक्षा गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। राष्ट्रिय आविष्कार केन्द्रले लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रको सहकार्यमा सुनके धुप र दाँत कोट्याउने सिनका उत्पादन गर्ने मेसिन बनाउने भएको छ। शुक्रबार उद्योग मन्त्रालयमा मेसिन बनाउन आवश्यक पर्ने प्रविधिको अध्ययन अनुसन्धान र विकासको लागि काम गर्न लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र र आविष्कार केन्द्रबीच समझदारी पत्रमा हस्ताक्षर भयो। समझदारी पत्रमा प्रवर्धन केन्द्रका निमित्त प्रमुख विष्णु प्रसाद भुषाल र आविष्कार केन्द्रको तर्फबाट अध्यक्ष महावीर पुनले हस्ताक्षर गर्नुभयो। आविष्कार केन्द्रले आगामी वैशाखसम्म सिनके धुप र दाँत कोट्याउने सिनका उत्पादन गर्ने मेसिन निर्माण बनाउनु पर्नेछ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आविष्कार केन्द्रसँगको सम्झौताले सरकारको राष्ट्रिय नीतिलाई सहयोग पुग्ने बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय उत्पादनलाई अभिवृद्धि गरी उत्पादनको उपभोगमा समेत अभिवृद्धि गर्ने राष्ट्रिय नीति रहेको उल्लेख गर्नुभयो। मन्त्री बडुले उत्पादन गर्ने कुरा स्थानीय तहबाट नै सुरु गर्दा स्थानीय स्तरमा नै रोजगारी सृजना हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले उद्योग र उद्यमी नबढाएसम्म देशको अर्थतन्त्र नबढ्ने बताउनुभयो। आविष्कार केन्द्रको मुख्य उद्देश्य उद्यमीहरू बढाउने भएको भन्दै उहाँले सम्झौताले अनुसार 40 लाख रुपैयाँको सिनके धुप र दाँत कोट्याउने सिनका बनाउने मेसिन बनाउने योजना रहेको सुनाउनुभयो। सम्झौता अनुसार चालु आर्थिक वर्षको वैशाखसम्म सबै काम सक्ने पुनको भनाइ छ। समझदारी अनुसार आविष्कार केन्द्रलाई अनुदान स्वरूप 40 लाख रुपैयाँ यो आर्थिक वर्षका लागि प्राप्त हुनेछ। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभाबाट पनि नागरिकता सम्बन्धी विधेयक पारित। राष्ट्रपति भण्डारीले सन्देश सहित पठाएको विधेयक संसदको दुवै सदनबाट हुबहु सदर। विभिन्न स्वार्थ समूहको निरन्तरको तालाबन्दी र आन्दोलनले त्रिभुवन विश्वविद्यालय जर्जर बन्दै वर्ष दिनमा 213 दिनसम्म तालाबन्दीको शिकार। आगामी निर्वाचनमा कारागारमा रहेका नेता आलमलाई काङ्ग्रेसले उम्मेदवार नबनाउने महामन्त्री थापाको जिकिर। संविधानले वर्जित गरेको काम पार्टीले नगर्ने प्रश्नोक्ति। सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक संसदीय समितिमा। हत्या यौनजन्य हिंसा तथा शरीर बन्धकलाई मानव अधिकारको गम्भीर उल्लङ्घनमा राख्न सांसदहरूको माग। चिनिया राष्ट्रपति सी जिनपिङपछि दोस्रो वरीयताका राष्ट्रिय जनकाङ्ग्रेस अध्यक्ष ली चान्सु नेपालको 3 दिने भ्रमणमा आउँदै उच्च स्तरीय राजनीतिक भेटवार्ता हुने। म्यानमारको सैन्य अदालतद्वारा प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 3 वर्षको जेल सजाय। अहिलेसम्म सुकीमाथि 11वटा मुद्दामा 20 वर्षको जेल सजाय। र आसिफ शेखको शतकसँगै केन्या विरुद्ध 3 मध्ये पहिलो एकदिवसीय क्रिकेटमा नेपालको शानदार जित। नेपाल 7 विकेटले विजयी। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, माउन्टेन टेलिभिजनको युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।